वेलकम टू माय क्लास। आज आपको क्लास में हमें प्राइमरी स्टैंडर्ड सब्सटेंस र साथ साथ ही सेकेंडरी स्टैंडर्ड सब्सटेंस बारे डिस्कस गर्छौं, जसमें सबभन्दा पहिला हमें प्राइमरी स्टैंडर्ड सब्सटेंस यो भोल्यूमेट्रिक एनालाइसिस को एउटा सानो टपिक प्राइमरी स्टैंडर्ड सेकेंडरी स्टैंडर्ड सब्सटेंस। प्राइमरी स्टैंडर्ड सब्सटेंस भन्नाले त्यस्तो किसिमको सब्सटेंस जसलाई हामीले एज अ रिफरेन्स स्टैंडर्ड सब्सटेंस को रूपमा प्रयोग गर्न सक्छौं, जुन केमिकल सब्सटेंसलाई हामीले एउटा सोलुसन बनाउँछौं, जुन सोलुसन स्टैंडर्ड सोलुसन को काम गर्छ, जुन सोलुसनलाई हामीले रिफरेन्स स्टैंडर्ड सोलुसन भन्छौं, यही स्टैंडर्ड सोलुसन को थ्रू हामीले अरु अनस्टैंडर्ड सोलुसन अननोन सोलुसन को स्ट्रेंथलाई पता लगाउँछौं। त्यसकारणले गर्दा यस्ता केमिकल सब्सटेंसलाई हामीले प्राइमरी स्टैंडर्ड सब्सटेंस, जस्तो कि एक्जाम्पल को रूपमा आक्जेलिक एसिड क्रिस्टल H2C2O4.2S2 डाइहाइड्रेटेड आक्जेलिक एसिड क्रिस्टल, त्यस्तै गरेर एनहाइड्रस सोडियम कार्बोनेट, त्यस्तै गरेर मोहर साल्ट FeSO4.NH4 यसरी यो आक्जेलिक एसिड क्रिस्टल, अर्को एनहाइड्रस सोडियम कार्बोनेट र अर्को यहाँ मोहर साल्ट फेरस सल्फेट अमोनियम सल्फेट .6S2 यस्ता केमिकल सब्सटेंसलाई हामीले भन्छौं कि प्राइमरी स्टैंडर्ड सब्सटेंस। इनलाई हामीले भन्छौं प्राइमरी स्टैंडर्ड सब्सटेंसेज। यी प्राइमरी स्टैंडर्ड सब्सटेंसेज हुन्। यसलाई हामीले यसको थ्रू हामी सेकेंडरी स्टैंडर्ड जुन सोलुसन हुन्छन् त्यो सेकेंडरी स्टैंडर्ड सोलुसन को स्ट्रेंथ यिनीहरूको सोलुसन बनाएर हामीले मेजर गर्ने गर्छौं र यो जुन प्राइमरी स्टैंडर्ड सब्सटेंस छ यसैबाट जुन बनाइएको सोलुसन हुन्छ यो सोलुसनलाई हामीले भन्छौं कि प्राइमरी स्टैंडर्ड सोलुसन। प्राइमरी स्टैंडर्ड जुन सब्सटेंस छ यसबाट बनाइएको जुन सोलुसन हुन्छ त्यो सोलुसनलाई हामीले भन्छौं कि प्राइमरी स्टैंडर्ड सोलुसन। यो सोलुसनलाई हामीले रिफरेन्स स्टैंडर्ड, यसलाई हामीले रिफरेन्स स्टैंडर्ड सोलुसन पनि भन्छौं, किनकि यही स्टैंडर्ड सोलुसन को थ्रू, यही नोन सोलुसन को थ्रू हामीले अननोन सोलुसन को स्ट्रेंथलाई पता लगाउँछौं। तो यी जुन प्राइमरी स्टैंडर्ड सब्सटेंस छन् इनका केही कैरेक्टरिस्टिक फिचरहरू छन्। इनका केही कैरेक्टरिस्टिक फिचरहरू छन्, जुन कैरेक्टरिस्टिक फिचर को थ्रू हामीले यसलाई आइडेन्टिफाई गर्छौं र यो नंबर 1 मा लेख्छौं, इट शुड बी इन अ स्टेट ऑफ हाई प्योरिटी। यिनी केमिकल सब्सटेंस के हुनुपर्छ, धेरै प्योर हुनुपर्छ। अर्को इट शुड बी नन हाइग्रोस्कोपिक इन नेचर। यो कस्तो
नन हाइग्रोस्कोपिक हुनुपर्छ भन्नाले यो एटमोस्फियरबाट मोइस्चर एब्जर्भ गर्न भएन। अर्को हामी लेख्छौँ इट शुड बी नन डेलिक्विसेंट इन नेचर। यो डेलिक्विसेंट को उल्टा नन डेलिक्विसेंट, यो हाइग्रोस्कोपिक को उल्टा के छ नन हाइग्रोस्कोपिक। हाइग्रोस्कोपिक भन्नाले के त मोइस्चरलाई वाटरलाई एब्जर्भ गर्नु यो हो हाइग्रोस्कोपिक, र यहाँ लेखिएको छ नन हाइग्रोस्कोपिक भन्नाले यो एटमोस्फियरबाट मोइस्चर एब्जर्भ गर्न भएन। अर्को यो छ यसमा पनि मोइस्चर एब्जर्भ हुन्छ तर डेलिक्विसेंट जुन नेचरका मटेरियल हुन्छन् तिनी के हुन्छन् सोलुसनमा कन्भर्ट हुन्छन्। यसरी एटमोस्फियरबाट मोइस्चर एब्जर्भ गरेर सोलुसनमा कन्भर्ट हुन भएन। अर्को हामी लेख्छौँ इट शुड बी नॉन टॉक्सिक। इट शुड बी नॉन टॉक्सिक इन नेचर। अर्को लेख्छौँ हामीले इट शुड not be decomposed during storage or during weighing। हामी स्टोर गरिराखेको बेला चाहिँ यी सबै डिकम्पोज हुन भएन, यसलाई डिकम्पोज हुन भएन। र साथसाथै हामीले जब हामी वेट गर्ने गर्छौँ आवश्यक परेको बेला हामीले यसलाई वेट गर्छौँ त्यति बेला के हुन्छ यसमा डिकम्पोजिसन हुन भएन। त यसरी यी इनका क्यारेक्टरिस्टिक फिचरहरू छन् जुन क्यारेक्टरिस्टिक फिचरको आधारमा हामीले यसलाई आइडेन्टिफाई गर्छौँ। अझै हामी 6 नम्बरमा लेख्छौँ इट शुड हैव high molecular weight and equivalent weight to minimize error। In this way, these are the characteristic features of primary standard substance. It should be in a state of high purity. It should be non-hygroscopic in nature। नेक्स्ट थर्ड छ इट शुड बी नन डेलिक्विसेंट इन नेचर, यो मोइस्चर एब्जर्भ गर्न भएन। अर्को चाहिँ यहाँ लेखेको छ इट शुड बी नन टॉक्सिक इन नेचर, विषाक्त हुन भएन। र अर्को चाहिँ इट शुड नट बी डिकम्पोज ड्युरिङ स्टोरेज, हामीले भण्डारण गर्ने बेला पनि यो चाहिँ डिकम्पोज हुन भएन। र अर्को लेखेको छ ड्युरिङ वेइङ, हामीले जोख्ने बेला पनि के हुन्छ यो डिकम्पोज हुन भएन। र लास्टली यहाँ लेखेको छौँ इट शुड हैव हाई मालिकुलर वेट इक्विभ्यालेन्ट वेट, यसरी चाहिँ यसको इक्विभ्यालेन्ट वेट मालिकुलर वेट धेरै हुनुपर्छ र यसले के गर्छ त एररलाई मिनिमाइज गर्छ। सो दिस इज ऑल अबाउट द प्राइमरी स्टैंडर्ड सब्सटेंसेज। KMnO4 पोटासियम परमैनेट, NaOH सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड, मैग्नीशियम क्लोराइड, कैल्शियम क्लोराइड, etc. These are the examples of secondary standard substance। र यसरी यी सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सबाट बनाइएको जुन सोलुसन हुन्छ उसलाई हामीले सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन भन्छौँ।
र यी केमिकल सब्सटेंस का केही कैरेक्टरिस्टिक फिचरहरू छन् जसको आधारमा यसलाई हामीले सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेंस भन्छौँ। नंबर 1, not pure enough. Next, not stable. यी धेरै स्टेबल हुँदैनन्। हाइग्रोस्कोपिक इन नेचर, यिनी एटमोस्फियरबाट मोइस्चर एब्जर्भ गर्छन्। डेलिक्विसेन्ट इन नेचर, यिनी एटमोस्फियरबाट मोइस्चर एब्जर्भ गरेर सोलुसनमा कन्भर्ट हुन्छन्, त्यस्ता किसिमका नेचरका हुन्छन्। हाइग्रोस्कोपिक भन्नाले एटमोस्फियरबाट मोइस्चर एब्जर्भ गरेर सोलिडै फर्म यदि रहिरहेको छ भने त्यस्तो किसिमको नेचरको मेटेरियललाई हामीले हाइग्रोस्कोपिक भन्छौँ। डेलिक्विसेन्ट भन्नाले के त एटमोस्फियरबाट मोइस्चर एब्जर्भ गरेर यदि सोलुसनमा कन्भर्ट भइराखेको छ भने त्यस्तो किसिमको मटेरियललाई हामीले डेलिक्विसेन्ट भन्छौँ। यसरी यी एटमोस्फियरबाट मोइस्चर एब्जर्भ गर्ने खालका यी नेचर यिनमा हुन्छ। नेक्स्ट, may decompose over time, यिनलाई हामी लामो समयसम्म स्टोर गर्ने हो भने डिकम्पोज हुन सक्छन्। त यस्ता किसिमका यी नेचर, यस्ता किसिमका यी कैरेक्टरिस्टिक फिचर भएको यदि केमिकल सब्सटेंस हो भने त्यस्ता किसिमका केमिकल सब्सटेंसलाई हामीले के भन्छौँ, सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेंस। र यिनबाट बनाइएको जुन सोलुसन हुन्छ त्यसलाई हामीले सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन भन्छौँ। यस्ता किसिमका केमिकल सब्सटेंसलाई हामीले डाइरेक्टली स्ट्यान्डर्ड सोलुसन बनाउन सक्दैनौँ, किनकि यिनको जुन स्ट्रेन्थ छ त्यो स्ट्रेन्थ के हुन्छ, चेन्ज भएको हुन्छ। त्यसकारणले गर्दा यसलाई हामीले एज अ प्राइमरी स्ट्यान्डर्ड सोलुसन हामीले बनाउन सक्दैनौँ। यसलाई हामीले प्राइमरी स्ट्यान्डर्ड सोलुसनको थ्रु स्ट्यान्डर्डाइज गर्छौँ, त्यसपछि हामीले यसको स्ट्रेन्थ थाहा पाउँछौँ र फर्दर यसलाई स्ट्यान्डर्ड सोलुसनको रूपमा हामीले अरू सोलुसनको स्ट्रेन्थ पत्ता लगाउनका लागि प्रयोग गर्न सक्छौँ। So this is all about the secondary standard substance. Thanks for watching.